आएपछि यहाँलाई स्वागत गर्दै सामान्य रूपमा कोरिया र नेपालको नेपाली समुदाय बिचको कुराहरू बिचमा चाहिँ अन्तक्रियामा आदान प्रदान गर्ने हिसाबले यो सानो कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा नेपालबाट सेमाउलको एउटा सम्मेलनमा भाग लिन आउनुभएका समाज कल्याण परिषदका उपाध्यक्ष दाताराम खनालज्यू, उहाँ चाहिँ अहिले नेपालका प्रधानमन्त्री झलनाथ खनालको भाइ पनि हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। त्यसै गरी विश्व पत्रकार महासङ्घको बैठकमा भाग लिन आउनुभएका नेपाल खेलकुद पत्रकार सङ्घका अध्यक्ष निरञ्जन राजवंशीज्यूलाई पनि यता आएर आशीर्वाद गरिदिनु। पोखरा हटलाइन नेसनल डेली भनेर एउटा पत्रिका पनि चलाइरहनु भएको छ, त्यसको पनि उहाँ सम्पादक हुनुहुन्छ, उहाँलाई पनि यता आएर आशीर्वाद गर्नु। यहाँ अब योङ स्टार संस्थाका अध्यक्षज्यू हुनुहुन्छ एम श्रेष्ठ, यहाँलाई पनि यता स्थानमा आशीर्वाद गर्नु। गुल्मी सम्पर्क समितिका अध्यक्ष ज्ञानदीप सुवेदीजी माथि हुनु, त्यसै गरी विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका युवाहरूको चाहिँ प्रतिनिधित्व गर्ने युवा जमातहरूलाई यथास्थानमा आशीर्वाद गरिदिनु हुन अनुरोध गर्दछौँ। हाम्रा सक्रिय समाजसेवी नरेन्द्र शेर्पाज्यूलाई पनि यता आएर दर्शक वृन्दमा आएर बसिदिनु। लगायत आठौँ साफका स्वर्ण पदक विजेता रवि महर्जन पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि यता आएर आशीर्वाद गरिदिनु। अब हामी सबैजना बसेरै छलफल गर्नेछौँ, आफ्नो कुराहरू राख्नेछौँ। सर्वप्रथम यो कार्यक्रमको बारेमा र यहाँका समस्याहरू र नेपालको केही कुराहरूको बारेमा अलिकति जानकारी दिनको लागि म योग स्थानको अध्यक्ष एम श्रेष्ठलाई अनुरोध गर्छु। रकमहरू जम्मा भएको रकमहरू यहाँ विभिन्न समस्या परेका साथीभाइ नेपाली दाजुभाइहरूलाई सेवा गर्नेछु, र हामीले चाहिँ विभिन्न समस्या परेका साथीहरूलाई पनि सेवा गर्दै आएको अवगत गराउन चाहन्छु, र आइपर्ने यहाँ भवितव्य आइपर्ने समस्याहरूलाई पनि हामीले कसरी त्यसलाई निर्मूल पार्ने, कसरी समाधान भन्ने गर्ने भन्ने कुराहरू पनि हामी जोड दिनेछौँ। र युवाहरू भित्र रहेको प्रतिभालाई हामी चाहिँ एउटा पुलको काम गरेर त्यो कुन कुन माध्यमबाट हुन्छ त्यसलाई चाहिँ उजागर पारेर प्रतिभालाई केलाएर हामी चाहिँ बाहिर ल्याउनेछौँ, र विभिन्न कामहरू गर्ने तर्फमा सबै साथीहरू सङ्घ संस्थाबाट पनि सहयोग प्राप्त हुनेछ भन्ने आशा गरेर राखेका छौँ। र उद्देश्यहरू चाहिँ धेरै हुन्छ, तर पनि हामी चाहिँ काम गरेर कामहरू चाहिँ जुन आफूले चाहेको आफूले गर्न सक्ने कामहरू चाहिँ हामीले जतिसक्दो एकदम जोस जागर देखाएर गर्नेछौँ, र तपाईँहरू पनि साथ दिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। यति भन्दै म दुई शब्द यहीँ टिन गर्छु। र वास्तवमा भन्यो भने त अहिले हामीले कुराहरू गर्नुपर्दा कोरियामा धेरै नेपालीहरू आइपुग्यौँ, आइसकेपछि यहाँ अब कहिले धेरै सुखहरू पाएको पनि छ भने कहिले धेरै दुःख पीडित भएर बाँचेको पनि छ। हामीले सबैको मर्महरू बुझेर जाउँ। कोरियामा विभिन्न किसिमको संस्थाहरू छ, हुन त म पनि गुल्मी सम्पर्क समितिको यहाँ साथीहरू विभिन्न संस्थाको साथीहरू नै फेरि यो योङ स्टारमा कार्यरत हुनुहुन्छ, तर विभिन्न जिल्ला स्तरीय संस्था जातीय संस्थाहरू धेरै भइसक्यो कोरियामा। अब कुनै रेस्टुरेन्ट पनि खाली हुँदैन, चियाचर ट्रेन स्टेसन पनि खाली हुँदैन बिहान बस्नुको निम्ति, तर गर्ने केही छैन। नेपालीहरू पीडित भएर रहिरहेको छ, उनीहरूलाई सहयोग गर्ने संस्थाहरू कुनै पनि छैन, किन आफ्नो जसले आफ्नो स्वार्थ मात्रै पुरा गर्ने संस्थाहरू धेरै देखियो, र भोलिका दिनमा हामी यसरी युवाहरू खाली बसेर हिँडिरहेको छ। तर हामीहरू जुटौँ, हामीले एउटा एक कप चियाको पैसा बचाएर हामीले कसैलाई सहयोग गरौँ भन्ने धारणाबाट हामीहरूले एउटा सबैको समाजसेवी संस्था अथवा एउटा ग्रुप निर्माण गरौँ पहिला भनेर हामीले नेपाल योङ स्टार ग्रुपको निर्माण गऱ्यौँ, र त्यो योङ स्टार ग्रुप पहिलामा सबै सदस्य पनि हो र हामीहरू सबै साथीहरू लाइक गरिरहेका छौँ, र स्थापना भएको धेरै पनि भएको छैन। हामीले दुई तिन महिनाको अवधिमै हामीले एउटा नेपाली चलचित्रलाई उकासौँ, विदेशी भूमिमा ल्याएर पनि हामीले नेपाली चलचित्रलाई चिनाउँ, सबै सामु सबै अगाडि नेपाली चलचित्रहरू पनि हामीले प्रस्फुटन गर्न सिकौँ भन्ने उद्देश्यले हामीले फेरि पहिलो प्रिमियर सो भनेर दक्षिण कोरियाबाट देखाउनु भएको छ देवयानी चलचित्रको, र जुन कोरियाको तिनवटा ठाउँहरूमा लाग्दैछ यहाँहरूलाई अवगत नै छ। र यस्तै किसिमका विघ्न बाधाहरू सधैँ आइसकेका छौँ, र हामीले भोलि यसलाई सामनाहरू पनि गर्नुपर्छ, किन भन्दा हामीले लागि अब लाग्दैछौँ जुट्दैछौँ र भोलि हामीले गर्छौँ पनि, हामीले कोरियामा मात्रै नभएर नेपालमा समेत हामीले ठुलो योगदान दिने हाम्रो जुन उद्देश्य हो यसलाई अवश्य हामीले पुरा गर्नेछौँ, र पुरा गर्नको निम्ति तपाईँहरूको पनि हामीलाई अवश्य साथ मिल्नेछ भन्ने आशा राखेको छु। नेपालीहरूले त्यति पाएका छौँ भनेर सुन्यो, त्यो समस्या यहाँ मात्रै होइन, अन्य खाडी मुलुकहरूमा गएका नेपालीहरूले समेत र युरोप र अमेरिकामा गएका नेपालीहरूले समेत त्यही समस्या भोग्नु परेको छ। त्यो जुन हाम्रो देश सानो छ, सम्भवतः हाम्रो देशका राजदूतले भनेको कुरा त्यहाँको सरकारले नमान्ने त्यो पनि समस्या होला,
हामी सुनिन्छ उता कतातिर एउटा सानो नेपालीलाई समस्या पऱ्यो भने हुन्छ नि उनीहरूलाई हेप्न पनि त्यहाँका त्यहाँको गभर्मेन्ट डराउँछ, त्यहाँका सरकारी अधिकारीहरू डराउँछन्, तर त्यहाँका नेपालीहरूलाई चाहिँ नेपालीहरूकै मोले पनि उसको हुन्छ नि लाज उस्तै फेरि त्यहीँ बेपत्ता हुनुपर्ने अवस्था छ। अब तपाईँहरूका समस्या के छन्, त्यो समस्या चाहिँ हुन्छ नि मैले आफ्नो सञ्चार माध्यम मार्फत मैले सम्पूर्ण नेपाल सरकार र नेपाल जनतालाई त्यहाँ पुर्याउनेछु। र अर्को कुरा चाहिँ जुन तपाईँहरू यहाँ बस्नु भएको छ, मेरो सल्लाह चाहिँ व्यक्तिगत रूपमा सल्लाह तपाईँहरूलाई चाहिँ के हुन्छ भने अब नेपाल बिस्तारै विकास हुने क्रममा छ, नेपालमा पनि केही गऱ्यो भने अब चाहिँ हुन्छ नि अब तपाईँहरूले यहाँ अब पैसा नभए त नेपालमा केही हुन्न, त्यही पनि पैसा अलि यहाँ कमाइसकेपछि वहीँ लगानीको एउटा गर्नुभयो भने त्यही पनि नेपालमा पनि थुप्रै पर्यटनको क्षेत्रमा सम्भावना छन्, अरू व्यापार व्यवसायका क्षेत्रमा पनि सम्भावना छन्, तपाईँहरूले त्यसतर्फ पनि हुन्छ नि यहाँ यहाँ बसेर कमाइसकेपछि त्यसबारेमा पनि सोच्नु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र जुन युवा साथीहरूले जुन यो संस्था खोल्नुभएको छ, जुन अब थुप्रै हाम्रो देशमा र इभन पोखरामा झन् धेरै युवाहरू कुलतमा फँसेको अवस्था छ, उनीहरू आफ्नो बाली व्यवहार सुधार्न सकेका छैनन्। तपाईँहरू यहाँ कोरियामा यो जुन सबै जति बस्नु भएको छ, तपाईँहरूले चाहिँ नेपालमा पनि सन्देश दिन सक्नुहुन्छ, तपाईँको यो सन्देश हुन्छ नि नेपाली युवाहरू कोरियामा गएर यसरी जुन सामाजिक क्षेत्रमा यसरी जुटेका छन्, नेपालको विकास गर्न जुटेका छन् भन्ने सन्देश नेपालका युवाहरूले पनि पाउनेछ, उनीहरूले पनि जुन नराम्रो काममा फँसेका छन् उनीहरूले पनि हामी चाहिँ हामी पनि है उनीहरू हाम्रो देशका नेपाली युवाहरू विदेश गएर यस्तो सङ्गठित भएर राम्रो काम गरेका छन् भने हामीले पनि यहाँ गर्नुपर्छ भन्ने उनीहरूलाई पनि तपाईँहरूको यो सन्देश जानेछ। म खेलकुद क्षेत्रको प्रतिनिधित्व गर्छु, लिएर अब धेरै कुराहरू खेलकुदसँग सम्बन्धित हुन्छ। कस्तो भन्दाखेरि कोरिया आइसकेपछि म यहाँ देखिन्छु कि आउने क्रममा जुन कोरियालीहरूको हाम्रो चाहिँ साथीभाइहरूसँग जुन सम्पर्क कुराकानी धेरै कुराहरू थाहा पाइयो, एकदम नयाँ नयाँ कुराहरू धेरै विषयहरू हुन सक्छ हाम्रो हामीले अब कोरियामा बसेर नेपालको लागि अथवा नेपालमा बसेर कोरियामा बसेर नेपालीको लागि जुन एउटा बिचको एउटा लिङ्कमा धेरै विषयहरू हुनसक्छ, धेरै फाइदा कुराहरू हुनसक्छ। नेपाली जुन उद्देश्यले यहाँ आइरहेको छ त्यो उद्देश्य कसरी पुरा भइरहेको छ, कसरी पुरा हुन सकिरहेको छ, के समस्याहरू छन्, धेरै कुराहरू छन् होइन परिचयहरूले विषयमा हजुर हामीले एड्रेस गर्न सक्नुहुन्न। खेलकुदको विषयमा कुरा गर्ने हो भने त अब खेलाडीहरू अब मैले धेरै खेलाडीहरू म यहाँ आएर मैले चिन्ने भनेकै खेलाडीहरू मात्र किन सबैजना मसँग एकदम इन्टिमेसन खेलकुद क्षेत्रमा उहाँहरू खेल्नुहुन्थ्यो हामीले पढ्ने गर्थ्यौँ, तर धेरै खेलाडीहरू धेरैमा पनि ती क्रिम खेलाडीहरू सब बाहिरका छन्, कति कोरियामा होला, कति अमेरिकामा होला, विभिन्न देशहरूमा चाहिँ प्रतिभाहरू पलायन भइरहेका छन्, त्यसमा कुनै शङ्का छैन। र अहिले पछिल्ला समयमा नेपालको खेलकुदको रिजल्ट राम्रो नहुनुको कारण त्यही नै हो, किनकि एउटा खेलाडीलाई उत्पादन गर्नको लागि सरकारले कम्तीमा पनि 10% उसलाई उसमाथि पैसा खनाएको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष, र तिनीहरू कि विदेशमा बाध्य छैन, सबैले थाहा छ कारण यो त्यो आर्थिक बाहेक एसियन गेम ओलम्पिकमा मेडल जित्न सक्ने खेलाडी चाहिँ किन कोरियामा आएर चाहिँ अझ कामहरू बस्नु परेको छ भन्ने कुराको धेरै हामीले व्याख्या गर्नै पर्दैन, यो एकदमै सामान्य हामी सबै नेपालीहरूको समस्या हो। त्यसले गर्दाखेरि जुन त्रिभुवनजीले भन्नुभएको एउटा कुरा चाहिँ मलाई टच भएको चाहिँ हामीले नेपाल बनाइदियौँ भने हामीले नेपाललाई स्ट्याब्लिस गरियो भने साह्रो बाहिर बसिरहेको नेपालीहरू चाहिँ फर्किन सक्छ, त्यो एउटा पोसिबिलिटी हो होइन। र अर्को भने के अरे हामीले यहाँ कमाएको पैसाहरू कसरी सदुपयोग भइरहेको छ अथवा छैन भन्ने कुरा पनि एकदम गाउँ छ, धेरै स्टोरीहरू चाहिँ हामीले राम्रो राम्रो स्टोरी पिक गर्छौँ कि फलानाले यति धेरै पैसा कमाएर एकजनाको सफलतालाई हामीले नेपालमा यसरी फैलाउँछौँ कि सारा नेपालीहरू विदेश जानको लागि हामी प्रेरित गरेर आउँछौँ जान नजाने, र अथवा कोही नेपाली जो विदेशमा छन् त उनीहरू नेपाल आउँदाखेरि यस्तो फिक्सन कुराहरू हुन्छ कि उसले एकदमै धेरै चाहिँ राजा जस्तो कि उसले शाही साथका साथ मैले विदेशमा बसिरहेको छु जस्तो कुराहरू गरिन्छ, अन्त अरू साथीहरूले इन्फ्लुएन्स गरेर आउँछ, जबकि उसले चाहिँ आफूले भएको समस्याहरूले बताउन चाहनु ताकि ऊ सानो भइदिन्छ र चाहिँ मैले दुःख पाएँ म किन भन्नु भन्ने खालको प्रब्लमहरूले पनि नेपालमा मैले थुप्रै देखेँ, र त्यो त्यो समस्याहरू पनि हामीले रियालिटीमा जाने हो र हामी मिडियामा बस्ने साथीहरूले त्यो रियालिटीले राम्ररी पस्किदिने हो भने धेरै हुनसक्छ। जस्तै अब पछिल्ला समयहरूमा कस्ता समाचारहरूले बढी प्राथमिकता पाएको छ भन्दाखेरि जसले विदेशमा गएर चाहिँ महिनाको 15-20 हजार कमाउन स्ट्रगल गरेको थियो उसले गाउँमा एउटा तरकारी उमारेर गोलभेडा फलाएर चाहिँ कसरी उसले इन्कम गराएको छ भन्ने खालको एउटा यस्तो स्टोरीहरू पनि अहिले ठाउँ पाइरहेको छ नेपालमा, त्यो एकदमै बाहिर गरि गइसकेपछि मात्र हामीले काम हुनुपर्छ। र हामी नेपालीहरू म नेपाली मिडियामा छु र म यहाँ कोरियामा एक हप्ता बसेर गइसकेपछि म आफूले सबैभन्दा अल्छी थाहन्छु, त्यति हामीले स्लो काम गरेर छौँ कि नेपालमा हामी सुतेर खाएर हो कि जस्तो फिल हुन्छ यहाँ तपाईँहरूले काम गरिरहेको छ, तर हामी त्यहाँ गइसकेपछि एक हप्तामा हाम्रो बानी बेहोरा फेरि सेट भइसकेको छ, होइन पुरानै धारणा फर्किन्छ, धेरै विषयहरू छन् यसमा फेरि गफ मात्र गरे जस्तो हुन्छ, तर एउटा एकदमै राम्रो पक्ष चाहिँ यङ स्टारहरू चाहिँ
तपाईँहरूको एउटा समस्या चाहिँ जहाँ पनि होइन नट ओन्ली कोरिया कि जहाँ पनि धेरै ग्रुपहरू भइरहेको छ होइन जस्तै अब हामीले लेख्छौँ नि अब जापानको एउटा कुन स्कुलको बच्चा अलिक तिखान बजाएर हामीले यस्तो स्कुल बनायो फलाना बच्चाहरूले यस्तो पढिरहेछन् यति धेरै बच्चाहरू उद्धार भएर छ यस्तोमा हस्पिटल बनेको खालको ती ती कुराहरू चाहिँ एकदम सम्वाहक हुनुहुन्छ राम्रो विषयहरूको चाहिँ तपाईँहरू यङ स्टार ग्रुप छ अरू धेरै होला त्यसरी पोजिटिभ कुराहरू मेसेजहरू फैलिदियो भने हामी मिडियाकोले त्यसलाई पोजिटिभली अथवा त्यसलाई एकदम सर्कुलेट गर्न सक्छौँ हाम्रो पक्षबाट होइन ती कुराहरूसँग पनि जानु होला हिजो पनि बेलुका पनि यसो अनौसिलो कुराहरू मौका पायो होइन जस्तै इपिएस होइन इपिएसको थुप्रै प्रब्लम रहेछ रहेछ ती कुराहरू छन् सबैले अब तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ जाँदाखेरि हामी भनेको तपाईँको आएर दुई दिन बसेर जाने हुन्छ होइन तर तपाईँहरूले त्यो कुरालाई हामीसँग लिङ्क गरिरहनु भयो भने चाहिँ हामी हाम्रो सम्बन्ध भनेको फिजिकल्ली अथवा चाहिँ फेस टु फेस नआउन सक्छ अरू लिङ्क मार्फत पनि यसलाई एकदम अगाडिसम्म लान सकिन्छ जस्तो मलाई लाग्छ हाम्रो समाज चाहिँ एकदमै विविधताले भरिएको छ जब धेरै विविधता हुन्छ सबै ठाउँबाट प्रतिनिधित्व गराउँदा ठुलो टोली हुन्छ र त्यसले सक्सेसफुल्ली काम गर्न सक्यो भने त्यसले केही फरक पार्दैन त राजनैतिक रूपान्तरणको लागि नेताहरू 600-100 टोली लागि नै रहेको छ र त्यसदेखि बाहेक पनि हामीले दुईवटा प्रकारका रूपान्तरण गर्नुपर्नेछ र त्यो दुईवटा प्रकारका रूपान्तरण भनेको आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरण हो सामाजिक सङ्घ संस्थाहरूले समाजको सामाजिक रूपान्तरणलाई र साइडमा आर्थिक रूपान्तरणलाई कसरी अगाडि बढाउन सक्छन् भन्ने कुरा पनि नेपालमा बहसको चर्चा छ त्यसको अनुगमन नियमन गर्नुपर्ने दायित्व समाज कल्याण परिषदको हो जहाँ म उपाध्यक्ष छु मन्त्री अध्यक्ष हुन्छ र हामी पनि अहिले हामी आफ्नै संस्थालाई पनि रूपान्तरण गर्न सकिरहेका छैनौँ त्यो लडाइँमा छौँ किनभने यो चाहिँ 2034 सालको पञ्चायतले अरू सङ्घ संस्थाहरू पञ्चायत विरोधी सङ्घ संस्थाहरूलाई काम गर्न नदिनका लागि सङ्घ संस्थाहरूलाई नियन्त्रण गर्नुपर्ने गहनमै छ मलाई व्यक्तिगत रूपमा के लाग्छ भने हुन त धेरै सङ्घ संस्थाहरू धेरै राजनीतिक पार्टीहरू हुँदाखेरि समाज चाहिँ के भन्दाखेरि विभाजित हुन्छ समाज चाहिँ के भन्दाखेरि धेरै ठाउँमा बाँडिन्छ भन्ने सोचाइ पनि राखिन्छ तर हामीले के देख्नुपर्छ भने हाम्रो मुलुकमा लामो समयदेखि जनतालाई सङ्गठित हुन नदिएको जनतालाई एकताबद्ध हुन नदिएको पार्टी सिस्टममा जनतालाई जान नदिएको कारणले त्यो छेकबार लगाएको कारणले अहिले हामी उन्मुक्त भएर एकदमै चाहिँ के भन्दाखेरि त्यो बन्दुवागाई पुगे जस्तो गरेर सङ्घ संस्थाहरू निर्माण गर्ने सङ्गठित हुने ठाउँमा लागेका छौँ यो सकारात्मक कुरा हो अनि सातजना मान्छे भेला भयो कि एउटा संस्था बनिहाल्छ नेपालको कानुनअनुसार तपाईँहरू यहाँसम्म आएर यङ स्टार बनाउनु भएको छ अब तपाईँहरू लिगल्ली दर्ता हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई यहाँको के व्यवस्था छ त्यो पनि मैले स्टडी गरिसक्नु भएको छैन तर तपाईँहरू सङ्गठित हुनुभएछ मलाई साह्रै खुसी लागेको छ र हामी आस्थाका आधारमा विचारका आधारमा राजनीतिका आधारमा सङ्गठित हुन सक्छौँ आफ्ना आफ्ना विचारहरूलाई अगाडि बढाउन सक्छौँ तर हामीले साझा विचारहरू पनि खोजौँ विकासमा राजनीति काम लाग्दैन विकास सबैको निम्ति हो बाटोमा राजनीति काम लाग्दैन बाटो सबैका निम्ति हो उन्नति प्रगति सबैका निम्ति हो नेपाल सबैका निम्ति हो त्यो भावनालाई हामीले हामी सङ्गठित हुँदा राजनीतिक रूपले सङ्गठित भए पनि विचारका आधारले सङ्गठित भए पनि भूगोलका आधारले सङ्गठित भए पनि जातिका आधारले सङ्गठित भए पनि पेसाका आधारले सङ्गठित भए पनि साझा मुद्दामा हामी एक ठाउँ बस्न सक्यौँ भने साझा सपनामा हामीले सँगसँगै देख्न सक्यौँ भने र साझा काममा हामी सँगसँगै लाग्न सक्यौँ भने हाम्रो पनि मुलुक बन्छ तपाईँहरूले देख्नु मैले त यो छोटो अवधिमा म पहिलोपटक कोरिया आएको मैले हेरेँ हामीसँग धेरै चिज रहेछ कोरियामा भन्दा हाम्रा पाहाडहरू लसिला रहेछन् हाम्रा नदीहरू पनि गजबका छन् कोही चाहिँ के भन्दाखेरि छङछङ गरेर चाहिँ एकदम दौडमा चाहिँ के भने ओलम्पिक जित्ने जस्तो गरी दौड्ने खालका कोही साह्रै शालीन र शान्त भएर बग्ने खालका त्यस्तै अरू बोट बिरुवाहरूमा पनि धेरै विविधता छ जन्तु जनावर हिजो मैले सोधेँ यहाँ के जन्तु जनावर छन् भनेर जन्तु जनावरमा झन् धेरै हामी धनी रहेछौँ मैले फुलका चाहिँ बगैँचाहरू फुलका चाहिँ के भन्दाखेरि ग्रिन हाउसहरू हेरेँ हाम्रा प्राकृतिक रूपमै कति धेरै फुलहरू रहेछन् हामीसँग हामीले जडीबुटीहरूको बारेमा पनि अलिकति हेरेँ हाम्रा मैले गोलभेडाको ग्रिन हाउसहरू पनि हेरेँ त्यत्तिकै गोलभेडाहरू लडिरहने बार बारमा गोलभेडाहरू फलिरहने ठाउँहरू पनि छन् त्यसमा लागि हामीसँग नभएको होइन तर के छ हामीसँग अलिकति गरिबी छ हामीसँग अलिकति तत्परता छैन हामीसँग अलिकति टेक्नोलोजी छैन त्यसमा तपाईँहरू यहाँ जो हुनुहुन्छ जे चिज देख्दै हुनुहुन्छ जे चिज सिक्दै हुनुहुन्छ साना साना चिजहरू पनि अब हामी आफैले घोचेर आफैले चाहिँ तोडेर आफैले जोडेर बनाइरहनुपर्ने अवस्था विश्वमा छैन यहाँ जे बनिएको छ तपाईँ टपक्क टिपेर नेपालमा लगेर राखिदिनुहोस् तपाईँले एउटा सानो ट्र्याक्टर लानुभयो भने हजारौँ कोदालाहरूले फुर्सद पाउनेछन्
हजारौँ गोरुहरूले फुर्सद पाउनेछन्। नेपालीहरूले त एउटा गोरु जोत्न पनि राम्ररी जानिसकेको छैन। कैयौँ खेतहरू हाम्रा त्यस्ता छन् जहाँ एउटा गोरु जोते पुग्छ, दुईवटा गोरु पाल्नै पर्दैन। तर हल गोरु नभइकन हामी नार्दैनौँ। त्यसो हुँदा यहाँ तपाईँले नेपाललाई आवश्यक पर्ने कस्तो टेक्नोलोजी देखिरहनु भएको छ, कस्तो सामान देख्नु भइरहेको छ, कस्तो व्यवसाय देख्नु भइरहेको छ, के लान सकिन्छ? यो म यो किन भनिरहेको छु भने, परिवारमा एउटा मान्छे अगुवा भयो भने, एउटा मान्छे गतिलो भयो भने त्यो परिवार अघि बढ्छ, चाहे शिक्षाका क्षेत्रमा होस् चाहे व्यवसायका क्षेत्रमा। तर अहिले के भइरहेको छ, अहिले के भइरहेको छ भने, सायद यहाँ जो जो भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, तपाईँ नै तपाईँको परिवारको सबभन्दा अगुवा होला, सबभन्दा जान्ने पनि होला, तर पढा लेखा पनि सक्नुहुन्छ। तपाईँ नै गाउँ छोडेर हिँडिदिनु भयो, बाबुआमा छोडेर हिँडिदिनु भयो, भाइ बहिनीहरू छोडेर हिँडिदिनु भयो, तपाईँको परिवार लथालिङ्ग हुनसक्छ। किनभने अगुवा नै बाहिर भएपछि हामी कहाँ कस्तो चलन छ भनेदेखि, जो अगुवा हो उसलाई बाहिर पठाइन्छ र सबैभन्दा कमजोर सन्तानलाई तैँले पढिनस् पनि, तैँले जानिनस् पनि, तैँले सकिनस् पनि, दाजु विदेश जान्छ, दिदी जागिर खान जान्छ, त चाहिँ यहाँ हलो जोत भनेर भनिन्छ, त कृषि गर भनेर भनिन्छ। हाम्रो आधारै कृषि हो, हामी कृषि गर्नुपर्ने, त्यहाँ सबभन्दा जान्ने मान्छे बस्नुपर्ने, सबभन्दा बुद्धिजीवी र नयाँ टेक्नोलोजी ल्याउन सक्ने मान्छे बस्नुपर्ने। तर भइरहेको छ उल्टो, यसले हाम्रो प्रोडक्टिभिटी घटिरहेको छ र हामी चाहिँ दिनदिन पछि परिरहेका छौँ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो, मैले यहीँ कोरियामा आएर पनि के देखेँ के बुझेँ भने, मान्छेले जति नै धन कमाए पनि, जति नै समृद्धि प्राप्त गरे पनि, जतिसुकै उसले चाहिँ भौतिक सुविधाहरू प्राप्त गरे पनि, उसले खानुपर्छ, नखाइकन हुँदै हुँदैन। र उसले कस्तो खानुपर्छ, सकेसम्म मिठो खानुपर्छ। त्यो मिठो खाने कुरो कहाँबाट आउँछ, त्यो जमिनबाट आउँछ, माटोबाट आउँछ, कृषिबाट आउँछ। कोरियनहरू भन्ने गर्नुहुन्छ, केही समय अगाडि हामी भोकमरीमा थियौँ, खान पाउँदैनथ्यौँ, तर अहिले हामीले खान पायौँ। हामी त भोकमरीले त्यति मरेका नै छैनौँ, नेपालीहरूको त्यस्तो छैन। अहिले पनि हाम्रा पाखा पाखामा सिस्नु छ, अरू अनेकन खाने चिजहरू छन्। त्यसलाई अलिकति म्यानेजमेन्ट गर्ने हो भने हामीसँग हुनसक्छ। त्यस कारण म तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि, हामीले घुम्न पाउने, डुल्न पाउने, टाढा टाढा जाने, यो बसै सराईको प्रक्रिया त हाम्रो जन्मजात कुरा हो। र अहिले पनि म के ठान्छु भने, प्रत्येक नेपालीलाई, प्रत्येक नेपाली युवाहरूलाई संसारभरि जाने, मन लागेको ठाउँमा जाने, मन लागेको ठाउँमा घुम्ने, मन लागेको काम गर्ने, मन लागे जति आय आर्जन गर्ने, पुराका पुरा स्वतन्त्रता हुनुपर्छ। कुनै पनि देशमा नेपाली नागरिकहरू 5000 भन्दा बढी नेपाली नागरिकहरू भइसकेपछि त्यो श्रम स्वचारी त्यो एउटा व्यवस्थापन गर्नुपर्ने रहेछ। कोरियामा एउटा नेपाली राजदूतावास छ, त्यहाँ पनि जम्मा 2 कर्मचारीहरू हुनुहुन्छ। अहिले 10000 भन्दा बढी नेपालीहरू कोरियामा छन्। तर नेपालीहरूले आवश्यक एउटा मजदुरहरूको हकमा विशेष गरेर केही समस्या पर्दा त्यसको चाहिँ समाधानको लागि कहाँ जाने, कुन निकायमा पुग्ने भनेर एउटा आधिकारिक यहाँ उ छैन, संस्था छैन। इपिएस कार्यालयले नेपालमा, श्रम मन्त्रालयले इपिएस कामदार विदेश पठाउने भनेर जिम्मा लिएको छ। अब अहिले फेरि 2-3 महिनापछि फेरि अर्को इपिएसको इक्जाम दिँदैछ, उनीहरूले सर इक्जाम लिन्छन्, 4-5 हजार मान्छे छनौट गर्छन्, प्लेनमा चढाइदिन्छन्, पठाइदिन्छन्। यहाँ आइसकेपछि अब त्यो नेपालीहरू कोरियाको काम अलिकति कठिन पनि छ, उनीहरूले पूर्ण रूपमा दक्षिण कोरियाको बारेमा आधारभूत जानकारीहरू नपाइकन आएका छन् कि, अथवा यहाँ आएर उनीहरूले सोचेभन्दा भिन्न प्रकारको काम भएर हो कि, काम गर्न पनि कतिपय नेपालीहरू सकिरहेका छैनन्। अहिले कोरियाको विभिन्न हस्पिटलहरूमा हामीले अस्ति आन्सान एरियामा चाहिँ 3-4 हस्पिटल पुग्दाखेरि 25-30 नेपालीहरू चाहिँ विभिन्न एक्सिडेन्ट भएर, कसैको हात काटिएर, कसैको खुट्टा काटिएर, कसैको चाहिँ ढाड नै गएर हस्पिटलमा भर्ना भएर बसिरहेको हामीले भेट्यौँ। त्यो कुराहरू पनि हामीले एमएससीमा जानकारी गराएको छौँ, त्यहाँबाट एमएससीबाट हामी पठाइदिन्छौँ हस्पिटलहरूमा हेर्नको लागि, भने त्यो सबै हस्पिटलमा मान्छे पुगेको छैन। ती नेपालीहरू सबै भिसामा आएका, इपिएसमा आएकै नेपालीहरू छन्। काम अलिकति कठिनै छ, अलिकति हार्डवर्क गर्नुपर्ने हुन्छ, र त्यस्ता खालका समस्याहरू पनि छन्। त्यो हस्पिटलमा गएर तिनीहरूले पाउने इन्सुरेन्ससँग जुन सुविधाहरू पाउन सक्छन्, त्यहाँ मेडिकल उपचार गराउनको लागि विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ, भाषाका समस्याहरू हुन्छ, त्यो हेर्ने पनि निकाय छैन। अघि साथीहरूले भन्नुभयो, साँच्चै संस्थाहरू अहिले 60-70 संस्थाहरू यहाँ जन्मिसकेका रहेछ। संस्था एउटा संस्था स्थापना केको लागि गरिएको छ, यसो सांस्कृतिक कार्यक्रम गर्ने, 1-2 पैसा कमाउने, नाम कमाउने, त्यो बाहेक यहाँ भएका वास्तविक नेपालीहरूले, समस्या परेका नेपालीहरूले समस्या समाधानको चाहिँ केही आधारहरू पनि पाउन सकिरहेका छैन।
त्यसले गर्दाखेरि यो विशेष गरेर फेरि संस्थाहरूको पनि एउटा दायित्व हो. संस्थाहरूले गर्न नसकिसकेपछि सरकारले आफ्ना नागरिकहरूलाई जसरी पनि पठाइसकेपछि त्यो सरकारले चाहिँ यहाँको नागरिकहरूलाई सुरक्षा चाहिँ दिन सक्नु पऱ्यो, उनीहरूको समस्याहरूलाई सम्बोधन गरिदिन सक्नु पऱ्यो. अब त्यसलाई कसरी गर्न सकिन्छ? हामीले एमएससीमा पनि कुरा राखेका थियौँ, एमएससीले हामीसँग मेन पावरै कम छ. अब नेपाल सरकारलाई हामीले जानकारी गराएको छौँ, उहाँबाट केही कर्मचारीहरू श्रम सहचारीहरू पठाउने कुरा छ भनेको एक वर्ष भइसक्यो. बिचबिचमा हामीले समाचारहरूमा पनि पढ्न पाउँछौँ, श्रम सहचारी चाहिँ तयारी भइसक्यो अरे, निर्णय भइसक्यो अरे, फेरि अदालतले त्यसलाई चाहिँ त्यो निर्णय चाहिँ बदर गरिदियो अरे भनेर एक वर्ष भइसक्यो. यी समस्याहरूलाई पनि सम्बन्ध नेपालको सम्बन्धित ठाउँहरूमा पुर्याएर कोरियामा भएका नेपाली नागरिकहरूको समस्यालाई त्यहाँसम्म पुर्याइदिन अनुरोध गर्दछौँ. अर्को समस्या, पछिल्लो समयमा दक्षिण कोरियामा लगभग लगभग 1000 बढी चाहिँ कृषि र फिसिङ क्षेत्रमा नेपालीहरू आइपुग्नु भयो. तिनीहरूको समस्या अब कृषि र अरू यो म्यानुफ्याक्चरिङ अरू औद्योगिक कामहरूको समस्यामा अलिकति भिन्नता के छ भने कृषि क्षेत्रमा चाहिँ अब जाडो गर्मी हरेक मौसममा बाहिर खेतमा काम गर्नुपर्छ, तर अन्य क्षेत्रमा चाहिँ बेसिक 8 घन्टाभन्दा बढी काम गरेपछि ओभरटाइम पाइन्छ. र कृषि क्षेत्रमा काम गर्ने कामदारहरूले 12-14 घन्टा काम गर्दा पनि त्यही बेसिकमै काम गर्नुपर्ने हुन्छ. र कृषिमा आएका कामदारहरूलाई खानाको लागि पनि सुविधाहरू रहेनछ, बस्नको लागि कसैले दिन्छ, कसैले आफ्नै बस्नुपर्ने रहेछ. अनि त्यसै गरी फिसिङमा आएकाहरू चाहिँ अब त्यो समुद्रमा 1 हप्तासम्म पानी जहाजमा चढेर माछा मार्न जानुपर्ने, समुद्रको समुद्रमै बिताउनु पर्ने, त्यो जसले चाहिँ समुद्रै देखेका छैनन्, नेपालीहरूले समुद्रै देखेका छैन, समुद्रको अनुभवै छैन, त्यसरी पानी जहाजमा हप्तौँ दिनसम्म हिँड्दाखेरि घटा लाग्ने विभिन्न त्यहाँ अन्य धेरै समस्याहरू हुन्छ. काम गर्न नसक्ने, समुद्रको त्यो वातावरणबाट उभर्न नसकेर त्यो कृषि र फिसिङमा आएका नेपालीहरू चाहिँ 1000 लगभग 300 बढी चाहिँ अवैधानिक भइदिए, उनीहरू काम गर्न नसकेर कतिपय के आशा के चेन्ज हुन सकिन्छ कि भनेर बसेका छन्. त्यो क्षेत्रमा आएका व्यक्तिहरू चाहिँ अन्य कम्पनीमा काम गर्न जान्छ भनेर पनि पाउँदैन, यो एउटा प्रमुख समस्याको रूपमा छ. त्यसै गरी अर्को समस्या यो म्यारिज भिसामा आएका नेपाली महिलाहरू छन्, हुनुपति पुरुषहरू पनि आउनुभएका छ, उहाँहरू त अब पुरुषै भइहाल्नु भयो, तर महिलाहरूको चाहिँ अलिकति समस्या नै छ. यहाँ कस्तो खालको समस्याहरू छ भने महिलाहरूको विशेष यहाँ दलालहरूले उनीहरूलाई अलिकति उनीहरूले अब नबुझेर आएका हुन् कि महिलाहरू कुनै कोरियनले तिमीसँग बिहा गर्छ, कोरिया छिराइदिन्छ, त्यसपछि भिसा प्रत्येक वर्षमा भिसा लगाइदिन्छ, त्यसपछि तपाईँहरू आफ्नो कम्पनी आफ्नो विभिन्न व्यवसायहरू गरेर बस्न सक्नुहुन्छ भनेर त्यसरी यहाँ लिएर आउँदो रहेछ. तर कोरियनहरूले चाहिँ आफ्नो साँच्चै नै बिहा गरेर चाहिँ श्रीमती मानेरै लिएर आउँदो रहेछ. यहाँ आइसकेपछि ती नेपाली महिलाहरू त्यसरी कोरियनहरूसँग बस्न चाहँदैन, उनीहरू त अब नकली विवाह भनेर कोरिया प्रवेश गर्नको लागि मात्रै आएका हुन्छन्, तर कोरियनहरूले त आफ्नो श्रीमती भनेर त दुनियाँ लगानी गरे आउँछ, बिहा गरे आउँछ, लिएर जान खोज्दाखेरि यहाँ समस्या भएर कति महिलाहरू त बाध्य भएर कोरियनहरूसँग पनि बसेका छन् नचाहिँ नचाहिँकिन. कति महिलाहरूलाई चाहिँ लगेर एउटा बन्दी जस्तो बनाएर पनि राखिएको छ, र कति महिलाहरू चाहिँ तिनीहरूबाट छुटकारा पाएर भागेर अवैधानिक भएर बसेको अवस्थाहरू पनि छ. त्यस्ता खालका महिलाहरू कति पक्राउ परेर पनि गए, कति समस्या छन् र केही विकृतिको कुराहरू पनि उठिरहेको छ. त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू त्यो नेपालमा जुन अब विवाह गराइन्छ, सिडियो कार्यालयमा लगाएर कागजहरू गराइन्छ, त्यतिखेर चाहिँ त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ यो वास्तविक हो कि होइन भनेर प्रश्न नभइकन त्यसरी विवाह गराएर नपठाइदिनेदेखि यो समस्याहरू अलिकति कम हुन सक्थ्यो. त्यसले गर्दा नेपाली समुदायमा पनि एउटा नराम्रो समस्याहरू आइरहेको छ. अनि अहिले कोरिया चाहिँ नेपालबाट एकदम प्रमुख प्रमुख व्यक्तिहरू आउन लाग्दाखेरि पनि अब जस्तो अहिले नेपालको सायद एउटा राज्य मन्त्री सोसरको व्यक्ति हुनुहुन्छ, उहाँ दाताराम खनाल छ, उहाँ आउँदाखेरि उहाँलाईसम्म भिसा दिनको लागि भिसा दिनको लागि समस्या भएको छ. सोमबार उठ्नुपर्ने, शुक्रबारसम्म भिसा दिएर भनेपछि कोरियाले किन भिसामा रोक लगाइरहेको छ भने नेपालीहरूले नै यहाँ यति नराम्रो कामहरू गरिरहेका छन् कि नेपालको बदनाम हुने खालका यही म्यारिज भिसाका कुराहरू भए अन्य अहिले चाँडा अलिक नकारात्मक कामहरू गरेकै कारणले गर्दाखेरि जस्तो नक्कली पासपोर्टहरू बनाएर आइदिने, नक्कली चाहिँ नागरिकता बनाएर आइदिने, यी धेरै समस्याहरूले गर्दाखेरि नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोणमा चाहिँ कोरिया सरकारले अलिक भिन्नता ल्याएको छ.